हो, जीजीबीमा चाहिँ पेड म्याचेस मात्र होइन कि फ्री म्याचेस पनि खेल्न मिल्छ। फ्री म्याच कसरी खेल्न मिल्छ भनेपछि सुरुमा जीजीबी ओपन गर्नुस्, तर तपाईले चाहिँ पेड म्याचेस चाहिँ कसरी खेल्ने भन्नुहुन्छ भने पेड म्याचेसको लागि डेली ब्याटल्समा क्लिक गर्नुस्। त्यसपछि त्यहाँ मल्टिपल म्याचेसहरु हुन्छन् हैन, त्यसनी म्याचेसहरुमा चाहिँ तपाईले जोइन गर्न सक्नुहुन्छ। ई सेवा खल्ती अथवा जुनसुकै वालेटबाट चाहिँ तपाईले पेमेन्ट गरेर चाहिँ म्याचेसहरु जोइन गर्न सक्नुहुन्छ। हैन म त पेड म्याचेस खेल्न आको, त्यो पनि फ्रीमा भन्ने कुरा गर्नुहुन्छ भने तपाईले चाहिँ फ्रीमा पनि खेल्न सक्नुहुन्छ। सुरुमा प्रो सिरिजमा क्लिक गर्नुस्, त्यसपछि त्यहाँ म्याचेसहरु देख्न सक्नुहुन्छ, तर त्यसको एन्ट्री फी चाहिँ कोइन्समा छ। अब कोइन्स कहाँबाट पाउने भन्नुहुन्छ भने कोइन्सको लागि तपाईले टप राइट कर्नरमा हेर्नुस्, त्यहाँ चाहिँ कोइन्सको अप्सन छ हैन, त्यसमा क्लिक गर्नुस्। त्यसमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ त्यहाँ टप लेफ्ट साइडमा चाहिँ वाच एड भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो एडमा क्लिक गर्नुस्, त्यसपछि तपाईले एड हेर्नुस्। एड हेरिसकेपछि इन्स्ट्यान्ट तपाईको खातामा चाहिँ 5 कोइन्स डिपोजिट हुन्छ। अब तपाईले कोइन्सहरु डिपोजिट गर्नुस् हैन, ओहो म त झ्याउ लाग्यो कोइन्सहरु एड हेर्दै कलेक्ट गर्न भन्नुहुन्छ भनेपछि तपाईले मिनी च्यालेन्जमा गएर चाहिँ च्यालेन्ज पनि गर्न सक्नुहुन्छ। जित्नु भयो भनेपछि त्यहाँबाट पनि कोइन्स कमाउन सक्नुहुन्छ। हो, अब कोइन्सको म्याचमा चाहिँ प्रो सिरिजमा गएर जोइन गर्नुस्, जित्नु भयो भने चाहिँ तपाईले रियल पैसा नै पाउने हो है।